म भित्र यस्तो हो, म पनि एउटा साधारण फ्यामिलीमा जन्मेको छोरी भएँ। मैले हरेक दुःखहरू भोगेको छु होइन। दुःख कस्तो हुन्छ, अब सुरुवातमा स्ट्रगल टाइममा मैले के मात्रै कष्टहरू सहाएँ, मेरो बालापन कसरी बित्यो होइन, त्यो सबै कुराहरू मैले अनुभव गरेको कुराहरू नै हो कि यो मेकअप पनि खासै मलाई मन पर्दैन कि म पाउडर साउडर लाउँदैन। जस्तो म गाजर र लिपस्टिक मात्रै लाग्छ होइन, म जहिले पनि यति नै हो, खासै मन पर्दैन। विद्यार्थीहरू जस्तो अनाथ आश्रमतिर वृद्धाश्रमतिर गएर आफ्नो बर्थडेहरू बर्थडेको दिनमा यस्तो टाइमहरूमा चाहिँ म उहाँहरूसँग अलिकति मिलेर रमाइलो गर्न चाहन्छु कि म चाहिँ अनाथ आश्रमतिर भयो। अनि एकदम विपन्न परिवारका स्कुलमा कति चाहिँ भर्ना गर्न नसक्ने विद्यार्थीहरू पनि छ, ड्रेस भर्ना गरेर ड्रेस लाउन नसक्ने, जुत्ता लाउन नसक्ने, ब्याग एउटा नहुने, कपी पनि किन नसक्ने स्थितिको पनि छ नि त गाउँघरमा। त्यो अवस्थामा त्यतिखेर चाहिँ म जस पुग्छु आफूले सकेको हेल्प गर्नुको लागि। त्यही बेला चाहिँ भनौँ न अब 6-7 लाख पनि तामाङ बन्छ भन्ने कुरा थियो नि त। अनि आउँदै जाँदाखेरि 10-11 लाख भएको टेन्टेटिभली 6-7 लाख बन्छ भन्ने कुरा थियो त्यो बेला 10-11 लाख बस भएको थियो कि। अन्त मैले पैसा चाहिँ जम्मा 1.5 लाख उठाएँ कि रिटर्न ब्याक चाहिँ हजुर त्यो मुभी रिलिज भइसके पछाडि अहिलेसम्म भनौँ यो नाचघरमा चाहिँ च्यारिटी सो गर्नु पनि मैले 1.5 लाख उठाएँ होला जम्मा। 11-12 लाख लगानी गर्नुभयो, त्यसपछि 1.5 लाख रिटर्न आयो जम्मा त्यति। त्यसपछि मैले म विदेशतिर गएँ, प्रायः म प्रोग्रामतिर गइरहन्थेँ नि त बाहिर। आफ्नो मुभी भन्दा नि म चाहिँ अरूको बढी हेर्छु युट्युब। त्यो पनि खासै टाइम हुँदैन, अस्ति लकडाउनमा चाहिँ अलिकति फुर्सदको टाइममा मैले आएको छु नेपाली फिल्महरू हेरेँ, आफ्नोभन्दा पनि अरूको नै बढी हेरेँ होला। जसरी पहिला रफ्तारमा आइराख्नु भएको थियो तपाईँ 2060 सालबाट डेब्यु गर्नुभयो। अनि नेपाली तामाङ गरेर लगभग 22-23 भन्दा बढी चाहिँ मुभीहरूमा तपाईँले अभिनय गरिसकेको छ होइन। त्यतिखेरको रेन्जमा हेर्दाखेरि अहिले पछिल्लो समयमा त्यो तुलनामा अलिकति कम आइरहनु भएको कि एकदम सही हो चाहिँ। यस्तो हो, पहिला चाहिँ अलिकति भर्खर लाग्दो होइन। अब भर्खर यो फिल्ममा चिरेको एकदमै हुन्छ, एक्साइटेड हुन्छ नि, यो फिल्म गर्नु पाएँ, त्यो फिल्म गर्नु पाएँ, अगाडि बढ्नु पाएँ, ऊभन्दा अगाडि जानु पाएँ भन्ने खालको एउटा हुन्छ नि त इच्छा चाहना मान्छेको होइन। त्यो बेला अलिकति एक्साइटेड भनौँ न त्यस्तो खालको थियो। अहिले चाहिँ अब काम गर्दै जाँदा बिस्तारै रहरहरू पनि पुरा भयो जस्तो पनि बुझ्यो कि। अनि त्यो कामतिर पनि ध्यान दिनुपर्छ नि त, अनि आफ्नो व्यवसायहरू पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर थोरै मैले ज्ञान चाहिँ गरेको। मुभी बाहेक अरू व्यवसाय पनि गर्नुहुन्छ? हजुर मेरो सक छ। यसो सामाजिक रूपमा पनि खटिराख्नु भएको हामी पाउँछौँ। सामाजिक चाहिँ त्यही नै हो, मैले यसो परिआयो भने आफ्नो पर्सनल रूपमा होइन व्यक्तिगत रूपमा हल्का सकेको कुराहरू चाहिँ गर्छु। स्कुल विद्यार्थीहरू जस्तो अनाथ आश्रमतिर वृद्धाश्रमतिर गएर आफ्नो बर्थडेहरू बर्थडेको दिनमा यस्तो टाइमहरूमा चाहिँ म उहाँहरूसँग अलिकति मिलेर रमाइलो गर्न चाहन्छु कि म चाहिँ अनाथ आश्रमतिर भयो। अनि एकदम विपन्न परिवारका स्कुलमा कति चाहिँ भर्ना गर्न नसक्ने विद्यार्थीहरू पनि छ, ड्रेस भर्ना गरेर ड्रेस लाउन नसक्ने, जुत्ता लाउन नसक्ने, ब्याग एउटा नहुने, कपी पनि किन नसक्ने स्थितिको पनि छ नि त गाउँघरमा। त्यो अवस्थामा त्यतिखेर चाहिँ म जस पुग्छु आफूले सकेको हेल्प गर्नुको लागि। पर्सनल रूपमा जस्तो यहाँले लगभग तामाङ नेपाली गरेर चाहिँ रानी होइन, बेबी द कलेज होइन लगायतका चाहिँ लगभग 22-23 चलचित्रमा चाहिँ अभिनय गर्दै गर्दाखेरि जुन यहाँको सबभन्दा बेस्ट मैले चाहिँ गरेँ, बेस्ट मैले चाहिँ आफ्नो त्यो क्यारेक्टर निभाउन सकेँ भन्ने चलचित्र चाहिँ हुन सक्छ यहाँनिर त्यसले गर्नुपर्दाखेरि? तामाङमा चाहिँ मलाई रानी नै हो, माइस लेसी टु जति छ। त्यसो नेपालीमा चाहिँ बेबी द कलेज त सबै राम्रै छ होइन। आफू गरेको आफू मेहनत गरेको चिजहरू राम्रै लाग्छ। ठ्याक्क नाम चलचित्रहरू चाहिँ ती मुभीहरू चाहिँ पक्कै पनि हाम्रो प्रिय दर्शक श्रोताहरू हेर्नलाई छुट्नु भएको छ भने त्यतिखेर होइन हेर्नु सक्नुहुन्छ। युट्युबमा आइरहेको छ त्यो त तपाईँलाई जानकार नहोला। युट्युब त सबै सबै त थाहा हुँदैन। प्रोड्युसरहरू फिल्म चाहिँ अलिअलि मलाई याद छ, यो चाहिँ आइसक्यो जस्तो द कलेज पनि छ होइन, द मङ्गलेनहरू पनि आइसकेको छ। अनि त्यसपछि
सायद बेबी चाहिँ युट्युबमा आएको छैन। तामाङमा चाहिँ 8-10 वटा चाहिँ युट्युबमा छ अलरेडी। युट्युबमा आइसकेपछि तपाईँ कतिको हेर्नुहुन्छ आफ्नो अभिनय आफ्नो क्यारेक्टरहरू कतिको तपाईँले हेर्नुहुन्छ? आफ्नो मुभी भन्दा नि म चाहिँ अरूको बढी हेर्छु युट्युबमा। त्यो पनि खासै टाइम हुँदैन। अस्ति लकडाउनमा चाहिँ अलिकति फुर्सदको टाइममा मैले 8-10 नेपाली फिल्महरू हेरेँ। आफ्नोभन्दा पनि अरूको नै बढी हेरेँ होला। किन आफ्नो पनि हेर्नु लाग्छ नि कतिपयलाई त कतिपय स्रष्टाहरूले लेखकहरूले पनि पहिलो पाठक चाहिँ आफू बन्नुपर्छ भन्ने कन्सेप्ट पनि कतिपयको हुन्छ होइन? हो त्यो त लाग्छ नै। यस्तो कि हामी सुटिङ गरिरहेको हुन्छ त्यही कथामा आफूले अभिनय गरिरहेको हुन्छ। अनि डबिङमा पनि त्यही हेरी डबिङ गरिरहेको हुन्छ नि त। अनि त्यही अलरेडी पुग्सक्यो त्यही यस्तै हो भन्ने टाइप चाहिँ। तर एकचोटि चाहिँ हेर्छु हलमा चलिरहेको बेलामा एकचोटि हेरेको हुन्छ। बेला प्रिमियर सोहरू त हामी जान्छौँ नि त त्यो बेला चाहिँ हेर्छु। त्यो हलमा हेर्दै गर्दाको अनुभव अलिकति सुनाइदिनुहोस् न। यहाँ जस्तो दर्शक श्रोताहरूसँगै एउटै चाहिँ त्यो हलमा बसेर हेरिराख्नु हुँदाखेरिको फिलिङ्स त्यो त सबभन्दा खुसीको चेत हुन्छ नि हाम्रो लागि होइन। अनि महिनौ लागेको दुःख गरेर हुन्छ होइन। टाढा टाढा केही हावा पानी होइन गर्नु जानु केही नभनिकन मेहनत गरेर हुन्छ। दर्शक श्रोताहरू चाहिँ सँगै बसेर हामीसँग ताली बजाउँदै नभए गर्दै होइन खुसी लाग्छ नि। एकदमै खुसीको कुरा हो। कलाकारले के कमाउँछ भनेर दर्शक त हो नि। दर्शकको माया नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। त्यही भएर खुसीको चाहिँ चाहिँ सबैभन्दा त्यही नै करोडौँ लगानीभन्दा ठुलो एकदम टक्क फिल्म हलबाट बाहिर रहँदाखेरि टक्क त्यो अविस्मरणीय क्षणहरू अर्थात् भनौँ त्यो पलहरू होइन एकदम सेल्फी खिच्ने एकदम त्यो त बाहिर निस्कुनु भएको छैन सबजना सेल्फी गरौँ न एकचोटि यो एकदम खुसीको क्षण हो हाम्रो लागि। सबभन्दा खुसीको क्षण चाहिँ त्यही पल पक्कै पनि। अब ठ्याक्कै भावी समयमा चाहिँ यहाँको प्लानिङ अबको प्लानिङ मेरो एकदम फोकस चाहिँ म पहिलो त म बिजनेसमा दिने अनि त्यसपछि वर्षमा एउटा या दुईवटासम्म मुभी गरेको जान्छु। अहिले पनि अब मिस्टर फोटोसुट बाँकी छ। अनि त्यसपछि फेरि एउटा तामाङ मुभी छ हाम्रो दिपक सर पनि हो अनि मिस्टर फोटोसुट दिपक सर अहिलेसम्मको जे जति चलचित्र यहाँको निर्माण भएको छ नि होइन यो मेन क्यारेक्टरमा हुनुहुन्छ मुख्य अभिनेत्रीको रूपमा आफूले चाहिँ निर्माण गर्ने अर्थात् आफ्नै चाहिँ प्रडक्सन होइन भनौँ न आफूले चाहिँ उत्पादन गर्ने आफूले चाहिँ लगानी गरेर आर्थिक रूपमा पनि गर्ने त्यो सोच चाहिँ छ यहाँको? मैले लगभग 68-67 सालमा होला मैले दोषीले जुन रूपताल तामाङ मुभी चाहिँ मैले आफूले एकदम अनुभव छ। त्यही बेला चाहिँ भनौँ न अब 6-7 लाख पनि तामाङ फिल्म बन्छ भन्ने कुरा थियो नि त। अनि भन्दै जाँदाखेरि 10-11 लाख भएको थियो। भनेपछि टेन्टेटिभली चाहिँ 6-7 लाखमा बन्छ भन्ने कुरा थियो त्यो बेला 10-11 लाख बस भएको थियो। अन्त मैले पैसा चाहिँ जम्मा 1.5 लाख उठाएको थिएँ। रिटर्न ब्याक चाहिँ त्यो मुभी रिलिज भइसके पछाडि अहिलेसम्म भनौँ यो नाचघरमा चाहिँ च्यारिटी सो गर्नु पनि मैले 1.5 लाख उठाएँ होला जम्मा। 11-12 लाख लगानी गर्नुभयो त्यसपछि 1.5 लाख रिटर्न आयो जम्मा त्यति। त्यसपछि मैले म विदेशतिर गएँ प्रायः म प्रोग्रामतिर गइरहेको थिएँ नि त बाहिर। त्यो कारणले त्यही बेला चाहिँ त्यो च्यारिटी सोहरूमै सीमित हो नि प्रायः त तामाङ। अनि त्यो छुट्टै मेरो आफ्नो कार्यक्रमले गर्दा अथवा यस्तो म बाहिर गइरहेको भएर त्यो फिल्मलाई मैले त्यति फोकस दिन सकेँ टाइम दिन सकेँ कि फिल्म त बनाएँ अनि 2-4 सो गरेँ अनि राखेको छु त्यस्तो भयो। अनि कम्पनीमा बेचेँ हामीले इन्द्रेणी क्यासेट सेन्टर भनिन्छ नि उयोमा दिएको थियो। अहिले इन्द्रेणी क्यासेट सायद कति जानुभयो थाहा भयो बन्द छ कि त्यो फिल्म न युट्युबमा आयो न हेर्नु पाएँ न के भएर छ कि अहिले निर्माण चाहिँ भयो फिल्म चाहिँ बनाएको थियो। भनेपछि साह्रै धराशायी छ वास्तवमा। अरू ठ्याक्कै अरू देशसँग तुलना गर्यो भने नेपाली फिल्म इन्डस्ट्री भनौँ होइन नेपाली कलाकारको फिल्मको इन्डस्ट्री होइन ठ्याक्कै कहाँ छ जस्तो लाग्छ तपाईँलाई? के महसुस हुन्छ अरू देशसँग तुलना गर्दाखेरि अन्तर्राष्ट्रिय अरूसँग त हामी तुलना गर्नै मिल्दैन। तामाङ फिल्म भयो नेपाली फिल्म भयो अरू त हाम्रो धेरै डिफ्रेन्स छ नि हरेक कुरामा। लगानी नै हेर्नुहोस् करोड अरब कति कति हुन्छ होइन। हाम्रो 1 करोडभित्रमा सीमित हुन्छ नेपाली मुभी पनि जहाँसम्म मलाई लाग्छ 1-1.5 करोडमा बन्छ। तामाङ मुभी त 33-35 लाखमा पनि बनाउँछ। अनि धेरै फरक छ नि कम्पेयर गर्नै मिल्दैन। तर लगानी कम भए पनि हामीले गर्नुपर्ने जुन एक्सनहरू छ नि अहिले तामाङमा नेपाली
निकै राम्रो छ होइन अनि कलाकारले पनि जति आफूले सक्दो 100% दिने कोसिस गरेको छ हरेक कुरामा राम्रै छ तर क्वालिटीको लागि चाहिँ अलिकति लगानी कम भएर कि होइन अलिकति चाहिने चिजहरू अलिकति दिन सकिँदैन क्या हाम्रो मुलुकमा त्यो लगानीको कारण पनि कमी हुन्छ कलाकार त 101 छन् सबैजना प्रतिभावान छन् हजुर एकदम तर अरू देशको तुलनामा जस्तो सरकारी सम्बन्धित निकायहरूको कुरा गरौँ न होइन राज्य पक्षबाट गर्नुपर्ने चाहिँ चलचित्र क्षेत्रलाई कलाकारहरूलाई फेसिलिटीको कुराहरू होइन सम्बन्धित निकायले पहल गरिदिनुको कुराहरू हुन्छन् होइन त्यो चाहिँ त्यति छ जस्तो लाग्दैन नेपाल कन्टेक्स्ट प्रत्येक व्यक्तिको त्यो तीव्र इच्छा शक्तिको कारणले मात्रै यहाँसम्म आइरहेको छ हामी एक अवसर मिलेर यहाँको सपोर्टले गर्दा नै भइरहेको जस्तो लाग्छ त्यो जुन हामीलाई सपोर्ट आउनुपर्ने कलाकार क्षेत्रमा हामीले हाम्रो लाइनमा भयो होइन अब जुनसुकै हाम्रो लाइनमा चाहिँ त्यति सपोर्ट छैन कि अरूको तुलनामा जस्तो एउटा अलिकति सम्बन्धित पक्षकै कुरा गरौँ न राज्य पक्षले कलाकार भनेको चाहिँ देशको गहना हो होइन भनेर चाहिँ सम्बोधन गर्नु छ त्यो गहना चाहिँ फेरि मेरो विश्लेषण चाहिँ के हो भने महिला चिजहरूले सजाउ गर्छन् होइन टक्क कानमा नाकमा होइन त्यो आवश्यक पर्दाखेरि टक्क बजार जाँदाखेरि कुनै पार्टीतिर जाँदाखेरि सजाउने अनि त्यसपछि आवश्यक नपर्दाखेरि दराजमा खन्दाएर राख्ने त्यो टाइपकै हो कलाकार हजुरले भन्नुभयो देशको गहना भन्छन् है कलाकारलाई गहनालाई चाहिँ कसरी सदुपयोग गर्ने कसरी चाहिँ त्यसलाई माया गर्ने कसरी त्यसलाई चाहिँ आफ्नो ठाउँमा राख्ने त्यो पनि सोच्नु पर्ने हुन्छ गहना मात्रै भनेर हुन्छ जस्तो मैले अहिले गहना टन्न लाएर आएँ अनि एकछिन लगाइसके पुगेपछि फुत्त फालिदिने त्यस्तो चाहिँ गर्नु भएन कि गहना भनेको त्यसले अलिकति सम्मान गर्नु पऱ्यो नि त्यो भन्छ डेकोरेसन त्यसको सम्मान पनि गर्नु पऱ्यो त्यो राज्य पक्षबाटै छैन त्यसले गहना भने त्यही गहनालाई चाहिँ ठिक तरिकाले त्यसलाई सपोर्ट छैन भने त्यसलाई राख्ने तरिकै जानेको छैन भने त के गहना भन्नु होइन अप्ठ्यारो होइन गहनालाई त माया गर्नु पऱ्यो नि होइन सम्मान दिनु पऱ्यो भनेपछि सम्बन्धित निकायबाट यो छैन अहिले होइन अब नभएको त भन्नु मिल्दैन होइन अब तपाईँबाट सपोर्ट गरिरहनु तर जति चाहेको त्यस्तो छैन अब अडियन्सतिर आउनु विशेष गरेर नेपालको कलाकारहरू फिल्म इन्डस्ट्री भनौँ अर्थात् कलाकारिता गीत सङ्गीत जे भने पनि आम दर्शक श्रोताहरूको मायाले बाँचिरहेको भन्ने कुरा पनि कतिपय सामाजिक सञ्जालहरूमा सञ्चार माध्यमहरूमा आइरहेका हुन्छन् होइन कलाकारहरू साँच्चीकै नेपाली फिल्मलाई माया गर्छन् कलाकारहरूलाई माया गर्छन् यहाँका चाहिँ अडियन्सहरूले गर्नुहुन्छ जस्तो लाग्छ मलाई किनकि अब मुभीहरू म्युजिकहरू कति जति पनि युट्युबमा आइरहेको हुन्छ कति दिनमै कति लाख हजार पुगेर हामी सबै हाम्रो दर्शकहरू हुन्छ होइन हामीले मात्रै अब युट्युबमा हाल्यो आज हामी कलाकार मात्रै हेर्ने हो भने त 10-12 हजार हेर्छ भने जब त्यति त लाखौँ लाख नपुग्नु पर्ने होइन कलाकारलाई माया गर्नुहुन्छ कि दर्शक नगरेको भन्ने मिल्दै मिल्दैन हाम्रो लागि सबभन्दा ठुलो फेरि हाम्रो गहना भनेको फेरि दर्शकहरूले हाम्रो दर्शक श्रोतालाई हामी भगवान् भनेर पुकार्छौँ नि एकदम हामी मान्छौँ उहाँहरूलाई भगवान्को त्यो सिटमा होइन त्यो स्थानमा राखेर पुकार्छौँ उहाँहरू भगवान् रूपी नै हुनुहुन्छ उहाँहरूको माया सपोर्टले नै कलाकारहरू आज एउटा मुभीमा छ भोलि अर्कोमा आउँछ पर्सि अर्कोमा आउँछ अगाडि बढ्दै जाने पनि उहाँहरूको सपोर्टले गर्दा हो नि त होइन कसैले हेरिदिएन माया गरेर सपोर्ट गरेन भने त एउटा फिल्म किन सिद्धियो नि त्यो होइन त्यो अर्थै रहँदैन क्या अगाडि बढ्नु पछि उहाँहरूले चाहिँ माया गरिराख्नु भएको छ कुनै पनि भावी समयमा पनि माया गरिदिनु होला होइन नेपाली फिल्म इन्डस्ट्रीलाई चलचित्र क्षेत्रलाई कलाकारलाई भनेर हामी अनुरोध गरौँ होइन किनभने यहाँले भन्नुभयो नि कम लगानीमा पनि धेरै एकदमै राम्रो चिज चाहिँ नेपाली कलाकारहरूले अब्बल रूपमा दिइरहेका हुन्छन् भन्ने कुरा गर्नु एकदम कलाकारहरू त 100 हुनुहुन्छ नेपाली चलचित्रमा पनि तामाङमा 100 हुनुहुन्छ तर अलिकति हाम्रो सपोर्ट छैन राज्यको सपोर्ट छैन अनि लगानी कम हुन्छ त्यो कारणले चाहिँ थोरै केही पर्सेन्ट चाहिँ अब चाहिने चिजहरू दिन सकिरहेको हुन्छ कहिले कमी भइरहेको हुन्छ त्यस्तो अलि चाहिँ ठ्याक्कै के कसरी लिएर आउँदै हुनुहुन्छ यहाँले के गर्दै हुनुहुन्छ अब चाहिँ मिस्टर कन्जुसकै हामीले सरकै त्यो हो होइन पहिलेसम्म रिलिज भयो रिलिज भन्दा पनि थोरै सुटिङ बाँकी नै छ थोरै बाँकी नै छ म पनि गाउँबाट आएँ सरको एक टाइममा पनि गर्नु भएको अब सायद सुटिङ हुन्छ एक हप्तामा सबै सुटिङ सकेर त्यसपछि रिलिज हुँदैन अब सरलाई नै सोध्नु पर्ने भनेपछि
अब रोशनी ब्लोन तामाङज्यूले अभिनय गर्नुभएको मिस्टर फन्टुस होइन नेपाली कथानक चलचित्र चाहिँ अब चाँडै नै बजारमा आउँदैछ भनेर हाम्रो दर्शक श्रोताहरूलाई हामी जानकारी गराउँ। एकदम चाँडै 1 हप्ताको सुटिङमा सबैसँग डाक्टर सिद्धाएर होइन अब लगभग छिटो नै दर्शकहरूको माथि चाहिँ हामीले ल्याउने कोसिस गर्छौँ। प्रतीक्षामा रहनु होला भनेर हामी अलिकति विज्ञापन पनि गरौँ। त्यसमा कस्तो क्यारेक्टरमा हुनुहुन्छ तपाईँ? मेन रोलमै हुनुहुन्छ? त्यसमा चाहिँ 3 जना नायकहरू हुनुहुन्छ होइन। जयकिशन बसुमताई अनि बाँकी रोजनबाट अनि समीर तामाङ अनि एकजना के नाम चाहिँ याद भएन अनि 2 जना अर्को बहिनीहरू हुनुहुन्छ। म पनि छु। अब मेन रोल भनौँ कि के हो त्यो भन्न मलाई चाहिँ थाहा आएन। जस 3 जना नायक नायिका भेटिन्छ त्यहाँ होइन? हजुर त्यस्तै भनौँ कि 3 जना नायकको 1 जना नायिका हुन्छ? 4 जना केटा हुनुहुन्छ 3 जना केटी हुनुहुन्छ कि मतलब नायक नायिका क्यारेक्टर आफ्नो क्यारेक्टर निभाएको छ त्यसमा। अनि मैले निभाएको क्यारेक्टर चाहिँ कस्तो छ भने एउटा राधिका भन्ने विधवा विधवाको रोल चाहिँ विधवाको क्यारेक्टर मैले प्ले गरेको हेरौँ लागेको छ है। पहिलोचोटि गरेको क्यारेक्टर हो है। अब कस्तो हुन्छ म आफूलाई पनि एक्साइटेड भइरहेको छु। अब कतिखेर हेर्नु पाउँछ जस्तो लाग्छ कि पनि 100% याद दिनुभएको छ हामीलाई विश्वास छ। सक्दो कोसिस गरेको छु। जस्तो यहाँभित्र एउटा दिल छ नि त्यो दिल चाहिँ कहाँबाट सिर्जना हुन्छ होला जस्तो मलाई लाग्छ कि जस्तो हरेक ठाउँमा जहाँ अलिकति अशक्त असहायहरूको त्यो ठाउँमा पनि पुगिराख्नु भएको देखिन्छ। त्यो चाहिँ अब को छ तपाईँभित्र रोशनी ब्लोन तामाङभित्र को छ त्यहाँ असहायमा एकदमै मान्छेहरू भइरहेका छन्, चोटहरूमा परिरहेका छन्, दुःख पीडामा छन् भन्ने मान्छे चाहिँ को छ तपाईँभित्र को छ? यस्तो हो म पनि एउटा साधारण फ्यामिलीमा जन्मेको छोरी भएँ। मैले हरेक दुःखहरू भोगेको छु होइन। दुःख कस्तो हुन्छ अब सुरुवातमा स्ट्रगल टाइममा मैले के मात्रै कष्टहरू सहाएँ मेरो बालापन कसरी बित्यो होइन त्यो सबै कुराहरू मैले अनुभव गरेको कुराहरू नै हो कि यो चाहिँ निस्किरहेको मेरो मनमा। यहाँको धरातल यहाँको पृष्ठभूमि पनि त्यस्तै त्यस्तै। हजुर मैले जस्तो दुःख अरूले भोग्नु नपरोस् होइन। अब मैले जस्तो नै पीडा सहाएर हिँड्नु नपरोस् जस्तो मलाई फिल हुन्छ कि। अनि अलिकति कसैलाई दुःख परिरहेछ भने मसँग 100 रुपियाँ छ भने इक्जाम्पल 100 रुपियाँ छ भने म 50 रुपियाँ पसँग आफू राख्छु बारीले गर्ने मान्छे त्यो दिदी तपाईँसँग छ? हजुर। अनि कोही पढ्नु नपाएर पढ्नु तल पनि छैन मलाई स्कुलै जान्न भनेर कति ठाउँमा अनि बाउमाले दिनै सक्ने स्थिति हुँदैन। अनि त्यस्तो ठाउँमा चाहिँ के गर्दिनँ न त अब 2-4 फर्क गराउनु किनेर पढ्नु सक्छ 2-4 अक्षर पढ्न सकिन्छ बुझ्छ चिन्छ होइन। अब हामी किन नगर्दैन त्यस्तो खालको त्यो दिल त्यो खालको सोचाइ त्यो मन होइन र अलिकति सरल सहज स्वभावको कलाकारहरू अर्थात् कलाकारितामा चाहिँ अलिकति एक कदम होइन अगाडि बढ्नको लागि प्लस पोइन्ट त्यस्तै गर्छ जस्तो हामीलाई लाग्छ। तपाईँलाई के लाग्छ? हामीलाई लाग्यो चाहिँ जस्तो आफ्नो प्रतिभा त अब्बल छँदैछ होइन 101 कलाकारहरू छन् त्यसमा पनि अझ एक कदम अलिकति अगाडि बढाउनको लागि चाहिँ सरलता सहजता त्यो खालको सोचाइ होइन सबैसँग हुनुपर्छ। त्यसले गर्दाखेरि अलिकति प्लस पोइन्ट गर्ने हो। प्लस त भइ नै हाल्छ राम्रो सफा मन हुनु पऱ्यो होइन। त्यही हो अब प्लस पोइन्ट त भइ नै हाल्छ नि राम्रो काम गर्ने मान्छेलाई होइन। राम्रो सोच्नु पऱ्यो जहिले पनि पोजिटिभ सोच्नु पऱ्यो होइन। रोशनी ब्लोन चाहिँ प्रायः मान्छेहरू आफ्नो लागि मात्रै सोचिरहेको होइन। आफ्नो लागि म यो गर्छु त्यो गर्छु म जोगाउँछु म कमाउँछु म करोडपति बन्छु भन्ने सोच म चाहिँ त्यो सोच्दिनँ कि म चाहिँ सोच्दिनँ। अब मसँग 10,000 रुपियाँ छ भने म त्यसलाई कसरी हुन्छ कुनै अवस्थामा गएर हुन्छ कि कुनै स्कुलमा गएर हुन्छ कि पारौँ है भन्ने चाहिँ फिल हुन्छ। मलाई जोगाएर थन्काएर राख्नु मन लाग्दैन। अत्यन्तै रमाइलो एकदमै सकारात्मक सोच पक्कै पनि जुन कलाकारमा हुनुपर्ने गुण पक्कै पनि आफ्नो प्रतिभा त आफैसँग सबैसँग हुन्छ तर त्यो मध्येमा पनि यस्तो खालको सोचाइलाई चाहिँ एकदमै रेस्पेक्ट हामीले पनि गर्न जरुरी छ त्यसो मान्छु। यतिखेर हामी रोशनी ब्लोन तामाङ जो अभिनेत्रीसँग कुराकानी गरिरहेका छौँ। अब अन्तिममा छौँ रोशनी। अन्तिममा केही 1-2वटा थोरै फनी क्वेसनहरू यहाँको लागि कस्तो टाइपको मान्छे रोशनी ब्लोन तामाङ अभिनेत्री? रोशनी ब्लोन कस्तो भनेर परिचय दिनुपर्दा रोशनी ब्लोन चाहिँ सिम्पल होइन कम बोल्ने अनि एकदम साधारण
मान्छे हो कि अब म त एकदम सिम्पल तरिकाले बोल्छु डिसेन्ट टाइपको होइन त्यही नै हो लोसिन त्यही हो एकदमै सिम्पल लिभिङ हाई थिङ्किङ भने जस्तै होइन त्यो टाइपको पक्कै पनि यहाँ सबभन्दा जस्तो फिल्महरू हेर्छु भने मैले होइन सबभन्दा फिल्म चाहिँ कस्तो लभ स्टोरी कस्तो कस्तो टाइपको फिल्म मन छुन्छ कस्तो टाइपको रोज्नुहुन्छ हेर्नको लागि लभ स्टोरी त त्यसै पनि मन परिहाल्छ सबैलाई होइन मन मिठो लाग्नुहुन्छ पारिवारिक फिल्महरू अझ बेटर लाग्छ सबभन्दा बढी चाहिँ कलाकारहरूमा चुज गर्नुपर्दाखेरि मनपर्ने कलाकार म चाहिँ बच्चैदेखि मलाई एकदम फेभरेट हिरो चाहिँ मेरो धेरै साथीभाइ हुनुहुन्छ बच्चैदेखि मलाई एकदम मनपर्ने नायिकामा को हुनुहुन्छ नायिकामा चाहिँ ठ्याक्कै भन्नै उहाँनै भन्नु मलाई चाहिँ मेरो भनेकै फेरि होइन ठिक छ कतिको चुजी हुनुहुन्छ तपाईँ चुज छान्ने कि सिलेक्ट गरेर मात्रै जे गर्दा ठिकै त्यति धेरै चुज पनि गर्दिनँ जस्तो म सपिङ गर्नु जाँदा पनि म डमीतिर यस्तो सजाउ हुन्छ नि त्यहाँनिर चाहिँ मलाई हुने लाइक कपडा चाहियो भनेपछि बल्ल छिर्छु क्या त्यहाँ गएर बार्गेनिङ गर्ने यो चाहियो त्यो चाहियो झिकिरहने होइन निकाल्ने अर्कालाई दुःख दिइरहनु चाहिँ मलाई मन पर्दैन बाहिरैबाट हेर्छु सिभिल मन्दिरबाटै त्यति चुजी हुनुहुन्न त्यति हुनुहोस् भनेपछि मेकअपमा कतिको तपाईँ इन्ट्रेस्ट राख्नुहुन्छ मेकअप पनि खास चाहिँ मलाई मन पर्दैन कि म पाउडर साउडर लाउँदिनँ जस्तो म गाजर लिपस्टिक मात्रै लाग्छ होइन म जहिले पनि यति नै हो खासै मन पर्दैन मान्छेहरू बाक्लो पाउडर दलेर परेर टाँसेर स्टेप होइन पुरै स्टेप बाई स्टेप त्यस्तो त म खासै गर्छु जस्ट गाजर अनि लिपस्टिक यति हो गर्ने खानामा के मनपर्छ चाहिँ खानामा थकाली खाना हाम्रो नेपाली खाना नेपाली खाना गुन्द्रुक र ढिँडो पनि होइन ढिँडो एकदमै मनपर्छ ढिँडोमा साउन आउँछ आउँछ अघि अत्यन्तै रमाइलो भयो है आजको बसाइमा आजको बसाइ विशेष गरेर अभिनेत्री रोशनी लोन तामाङज्यूसँग हामी संवाद गरिरहेका छौँ अब अन्तिममा चाहिँ मैले केही सोध्नलाई छुट्याएको होइन यहाँले भन्नै पर्ने हाम्रो प्रिय दर्शकहरूलाई छ भने आजको बसाइबाट यहाँले राख्न सक्नुहुन्छ मेरो प्रिय दर्शकहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट अहिले चाहिँ मेरो लगभग 1 महिना भयो एउटा एबिना भन्ने म्युजिक भिडियो आइरहेको छ तामाङको सङ हो लभ सङ एकदमै राम्रो सङ छ तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ डब्लु मिडिया हाउसबाट त्यहाँबाट त्यसपछि मिस्टर फर्निचर हाम्रो 4-5 दिनको सुटिङपछि लगभग चाँडै नै युट्युबमा तपाईँहरूको सामने ल्याउनेछ अवश्य माया गर्नुहुँदा यति भन्न चाहन्छु त्यही नै हो मिस्टर फर्निचर पनि अर्को एउटा तामाङको पनि छ एउटा म्युजिक भिडियो पनि छ होइन म सकेसम्म मैले भ्याएसम्म मेरो दर्शकहरूलाई म निरन्तर आइराख्नेछु अगाडि चाहिँ भेटिन रहनेछु तर पहिलाभन्दा अलिकति ग्याप चाहिँ भएको छ टाढा भएको छ त्यसको लागि चाहिँ सरी भन्छु मेरो दर्शक होइन मेरो फ्यामिलीबाट धेरै सपोर्ट छ मलाई एकदम सपोर्ट छ पहिलादेखि नै त्यस्तो नगर यो नगर त्यस्तो यो गर्नु छैन किनकि मैले गरेको कामहरूमा मैले गरेको कार्यमा चाहिँ गलत हुँदैन है भन्ने उहाँलाई विश्वास एकदम उहाँहरू कन्फिडेन्ट हुनुहुन्छ क्या मैले गरेको चिजहरू नराम्रो हुँदैन भन्ने कुरामा मलाई रोक्नु छैन त्यही भन्न चाहन्छु र कोरोनाको त्रसित अहिले डर चाहिँ अहिले पनि छ होइन अब देश विदेश सबैतिर मेरो दर्शकहरू सबैलाई एकदम सेफली बसौँ भन्न चाहन्छु होइन आफ्नो लागि आफ्नो सेफ मास्क लाउने अनि अवश्य धेरै भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट धेरै माया अनि सम्झना पनि भन्न चाहन्छु मेरो दर्शकहरूलाई नेपाली फिल्म धेरैले हेरिदिनु होला होइन हामी चाहिँ त्यो अनुरोध गर्न चाहन्छौँ होइन पक्कै पनि नेपालीपन भएको नेपाली कलाकारिता नेपाली प्रेम नेपाली गीत सङ्गीत सबैले माया गरिदिनु होला होइन भन्नै पर्दैन किनभने एकदमै दिग्गज एकदमै जान्ने हुनुहुन्छ हाम्रो प्रिय दर्शक श्रोताहरू अघि यहाँको यो मिठो संवादको लागि र समयको लागि पनि विशेष हार्दिक आभार प्रकट गर्दै विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई हजुरलाई पनि यहाँसम्म आउने मौका दिनु हाम्रो क्यामरामा हुनुहुन्छ हाम्रो दाजुभाइहरू उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु हाम्रो यस कार्यक्रमका महाकुलुङ पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म आउने मौका दिनुभएकोमा है